नवीन जी नमस्ते। हजुर नमस्कार। नमस्ते। अ, यहाँलाई हार्दिक स्वागत छ जोइन गर्नुभएकोमा। यहाँको समयको लागि म एकदम आभारी छु। Thank you so much. हजुर। Thanks for having अ, me. दर्शक महानुभाव नमस्ते। केही साउन्डहरूको प्रब्लम हो भने यहाँहरूले हामीलाई मेसेज गर्नुहोला। हजुर, नवीन जी अगेन फेरि स्वागत छ यहाँलाई कार्यक्रममा। Thank you. अलिक धेरै नवीन धेरै जीको धन्यवाद। ब्याकग्राउन्ड म लिटल बिट दिन चाहन्छु। नवीन जी चाहिँ 1998 देखि मोर्गेज फाइनेन्सिङमा हुनुहुन्छ। उहाँले चाहिँ केही कम्पनीहरू को फाउन्डिङ गर्नुभएको छ। को फाउन्डिङ मानाथन फाइनेन्सियल कम्पनी र उहाँ के भने एभरेस्ट क्यापिटल ग्रुपको को फाउन्डर हुनुहुन्छ। लास्ट 22 वर्षदेखि उहाँले मोर्गेज र लोन इन्डस्ट्रीमा चाहिँ वान अफ द टप मोर्गेज ब्रोकर हुनुहुन्छ नर्थ क्यालिफोर्निया इन्डस्ट्रीमा। र उहाँले थाउजन्ड्स अफ परिवारलाई चाहिँ मोर्गेज लोनको माध्यमबाट अमेरिकन सपना अमेरिकन ड्रिम एचिभ गर्नलाई सहयोग गर्नुभएको छ। थ्याङ्क यू सो मच नवीन जी, यहाँको कन्ट्रिब्युसन मोर्गेज बिजनेसको माध्यमबाट कम्युनिटी सर्भिसको लागि म थ्याङ्क यू यहाँ धन्यवाद दिन चाहन्छु। You're welcome and thank you for the opportunity, हजुर। यु वेलकम। अब आजको कार्यक्रमको लक्ष्य चाहिँ के हो भने हाम्रो कम्युनिटीमा चाहिँ धेरै महानुभावहरूले चाहिँ अहिलेको जुन कोभिड-19 को कारणले जुन अहिले सिचुएसन क्रिएट भएको छ, उहाँहरूलाई धेरै कन्फ्युजन आएको छ। अब भोलि अब घर किन्दाखेरि फाइनेन्सिङ हुने हो कि नहुने हो, एक्जिस्टिङ मोर्गेजहरूमा के हुने हो र केही कुराहरू प्रोसिजरहरू पोलिसीहरू चेन्ज भएको छ कि भनेर धेरै क्वेसन आएको कारणले चाहिँ हजुरलाई मैले आज इन्भाइट गरेको र हजुरबाट डेफिनेटली क्लियर हुनेछ। थ्याङ्क यू अगेन, थ्याङ्क यू सो मच फर यर टाइम। हजुर यो वेलकम। अब फोरबेरेन्स भनेको कस्तो हो भनेदेखि बेसिकली अहिले कोभिड-19 को जुन पनि अब पेन्डेमिकले प्रब्लम भएको छ, बेसिकली द ब्याङ्कले चाहिँ 3 महिनाको लागि पोस्टपोन गरेको पेमेन्ट मात्रै हो। अनि यो स्टार्ट भयो अप्रिलमा भएको थियो, अप्रिल, मे र जुन। यसको मतलब के हो भनेदेखि फर्गिभिङ होइन। फोरबेरेन्स भनेको चाहिँ यो पोस्टपोन मात्रै गरेको हो, जुन चाहिँ 3 महिनाको लागि हुन्छ। अनि त्यसपछि रिपेमेन्ट प्लानमा राख्छ ब्याङ्कले, एन्ड द्याट क्यान बी अप टु 12 महिनासम्मको लागि। एउटा कुरा के छ भनेदेखि तपाईले फोरबेरेन्सको लागि गर्ने हो भनेर तपाईले लेन्डरलाई कल गर्नुभयो अरे फर एक्जाम्पल हैन, अप्रिलमा कल गर्नुभयो, तर तपाईले अप्रिल, मे, जुनको पनि अब पेमेन्ट गर्दै हुनुहुन्छ भन्दाखेरि एकचोटि फेरि उनीहरूलाई कल गरेर चाहिँ त्यो फोरबेरेन्सको लागि कल गर्ने बित्तिकै के हुन्छ भनेदेखि उनीहरूले त्यो इन्फर्मेसन चाहिँ रेकर्ड गरेर क्रेडिट ब्युरोमा पठाइसकेको हुन्छ। त्यसले गर्दाखेरि तपाईले अब रिफाइनेन्स गर्न चाहने कोसिस गरिरहनु भएको छ अथवा सोचिरहनु भएको छ भन्दाखेरि त्यो रिमार्क्स नहटाइकन लेन्डर अगाडि बढ्दैन। त्यो कारणले गर्दाखेरि लेन्डरलाई फोन गरेर चाहिँ उनीहरूलाई भन्नको लागि एकदमै जरुरत छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि अब हामीले रिफाइनेन्स गर्नको लागि अहिले कोसिस गरिराखेको छौँ, तर हामीले लास्ट 2 महिनाको पेमेन्ट तिरेको छैनौँ भने त्यो दुईटा पेमेन्टलाई पनि तपाईको अहिले प्रिन्सिपल ब्यालेन्समा एड गरेर रिफाइनेन्स गर्न पाइँदैन। त्यो दुईटा पेमेन्टलाई चाहिँ पहिला पे अफ गरेर मात्रै अनिखेर हाम्रो रिफाइनेन्सको लागि अगाडि बढ्न सक्छौँ। अनि फोरबेरेन्समा अनि अर्को कुरा के छ भनेदेखि one of the options उनीहरूले के पनि दिन सक्छ भनेदेखि मोडिफिकेसन दिन सक्छ, तर त्यो मोडिफिकेसनतिर चाहिँ नलागौँ। किन मोडिफिकेसनमा लाग्ने बित्तिकै अनलेस भ्याल्यु चाहिँ एकदमै डाउन छ, पैसा तिर्न प्रब्लम भइराखेको छ, लस अफ जब यताउतिको कारणले भन्यो भने चाहिँ अर्कै कुरा हो। तर मोडिफिकेसन गर्ने बित्तिकै जुन चाहिँ 2007-8 मा प्रब्लम भएको थियो, त्यो बेलामा मोडिफिकेसन गरेको मान्छेहरूको 4 वर्षसम्म क्रेडिट बिग्रियो। त्यसले गर्दाखेरि देयर आर लट अफ थिङ्स आर अननोन इभन नाउ। त्यो कारणले गर्दाखेरि चाहिँ मोडिफिकेसनतिर चाहिँ नलागौँ। फोरबेरेन्स पनि सकेसम्म चाहिँदैन भने नलिउँ। अब भनौँ न कुनै पनि उपाय नै छैन भने त लिनै परिहाल्यो, किन अहिले तिरे पनि पछि तिरे पनि तिर्न परिहाल्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति मोडिफिकेसनबाट टाढा बसेको राम्रो। फोरबेरेन्स गर्न नै पर्छ भने गर्ने,
यदि होइन भनेदेखि रेगुलर पेमेन्ट गर्न सकिन्छ भने चाहिँ पेमेन्ट गर्न नै उचित लाग्छ मलाई चाहिँ। थ्याङ्क यू सो मच नवीनजी। अर्को मेरो क्वेसन छ के छ भने हजुरको अहिले चाहिँ घर किन्नको लागि उपयुक्त छ कि छैन, लोन वाइज अर इन टर्म्स अफ रियल इस्टेट वाइज 2008-9 जस्तो हुने हो कि इन्ट्रेस्ट रेट फेरि घट्ने हो कि, अनि लोन अब्टेन गर्नलाई कति गाह्रो छ, केही गाइडलाइन्सहरू चेन्ज भएको छ कि छैन अहिले? किनभने धेरै कम्युनिटीमा धेरै साथीहरूले घर किन्ने प्लान थियो यो 2020मा, अनि अहिलेको यो कोभिडको कारणले चाहिँ अलिकति थोरै उहाँहरूलाई कन्फ्युजन भएको छ। यसलाई अलिकति क्लियर गरिदिनुहोस् न। कोभिड-19ले गर्दाखेरि कन्फ्युजन डेफिनेटली भएको छ। कोभिड-19को उसमा अहिले पेन्डेमिक जुन पनि भयो त्यसमा तपाईँको जब लस भएको छैन, रेगुलर इन्कम भइराखेको छ, 1099 इन्कम अथवा W2 इन्कम भइराखेको छ, तपाईँको CIA भन्छौँ हामी, क्रेडिट इन्कम एन्ड एसेट्स सबै छ मिलेको छ मिलेको खण्डमा अहिले घर किन्नको लागि पनि प्रब्लम छैन। एउटा कुरा राम्रो अब यो कोभिड-19ले के भयो भनेदेखि अब धेरै नेगेटिभ कुराहरू भए पनि इन्ट्रेस्ट रेट चाहिँ घटायो। अहिले भन्दाखेरि चाहिँ मार्केटमा गएर इन्ट्रेस्ट रेट यु क्यान गेट इट एज लो एज 2.5%। अब त्यसको लागि अलिकति प्रिमियम त तिर्नुपर्छ। त्यो कारणले गर्दाखेरि पनि मलाई कस्तो लाग्छ भनेदेखि अहिले घर किन्ने यदि इच्छा छ र सकिन्छ भनेदेखि प्रोसेसमा हुनुहुन्छ भनेदेखि चाहिँ अगाडि बढेको चाहिँ एकदमै राम्रो। अनि त्यस्तो खास परिवर्तन भएको छैन, अलिकति आत्मविश्वास छ, कन्फिडेन्स छ भने किन्दाखेरि हुन्छ हैन? एब्सोल्युटली। हजुर, थ्याङ्क यू सो मच। गाइडलाइनमा खास चेन्ज केही पनि भएको छैन हैन लोन गाइडलाइन्समा 2-3 कुराहरू चेन्ज भएको छ। ओभरलेजहरू उनीहरूले राखेको छ। फ्यानी फ्रेडी म्याकले दिएको DU अप्रुभल, LP अप्रुभल भन्छौँ हामी, त्यसमा लेन्डरहरू पनि सतर्क भएर चाहिँ 2-4 वटा एड गरेको छ। फर एक्जाम्पल अब भनौँ न, पहिला हामीले लोन गर्दाखेरि चाहिँ तपाईँको लोन फन्ड गर्नुभन्दा अगाडि विदिन 10 days एकचोटि इम्प्लोइमेन्ट भेरिफिकेसन हुन्छ भनेदेखि अहिले चाहिँ 2-3चोटि इम्प्लोइमेन्ट भेरिफिकेसन हुन्छ। फन्ड गर्नुभन्दा अगाडि उनीहरूले इम्प्लोयरलाई फोन गरेर त्यहाँ काम गर्नुभएको छ कि छैन भनेर सोध्छ, छ भनेपछि मात्रै देन दे विल पुश द फाइनल बटन। सो कुराहरू अलिअलि चेन्ज भएको छ, तर नथिङ इम्पोसिबल। हजुर, थ्याङ्क यू। भनेपछि हजुर अब कसैको घर किन्ने के भने प्लान छ र उहाँलाई आत्मविश्वास छ भने किन्दाखेरि हुन्छ हैन? किनभने यहाँ रेन्ट पनि एकदम हाई छ, किनभने मोस्ट हजुरको क्यालिफोर्नियाको रेन्ट चाहिँ प्रिटी मच मोर्गेज बराबरै छ हैन? हजुर त्यसो भए रेकमेन्ड गर्नुहुन्छ हैन त घर किन्नलाई? एब्सोल्युटली। किन भनेदेखि अब इन्ट्रेस्ट रेट एकदम राम्रो छ। अब तपाईँको रेन्टल पेमेन्ट भर्सेस मोर्गेज पेमेन्टमा अब 100-200 बराबर अथवा 200-300 को मात्रै फरक परे पनि ट्याक्स राइट अफ देखि लिएर जुन पनि सुविधा मिल्छ भन्दाखेरि इफ यु आर अ होम ओनर आई थिङ्क यु गोना बी अहेड अफ द गेम। ओके, थ्याङ्क यू। अर्को प्रश्न यहाँलाई छ कि हाम्रो कम्युनिटीमा धेरै परिवारहरू फर्स्ट टाइम होम बायर हुनुहुन्छ। फर्स्ट टाइम होम बायर बन्नको लागि प्रक्रिया र हजुरको क्वालिफिकेसनको लागि के गर्नुपर्छ लोनको लागि? लोनको लागि के सुविधाहरू छ हैन? हजुर, फर्स्ट टाइम होम बायर भए पनि सेकेन्ड टाइम होम बायर पनि नियम एउटै हो है। एउटा सुविधा चाहिँ कस्तो छ भनेदेखि फर्स्ट टाइम होम बायरहरूलाई चाहिँ 3% डाउनमा पनि घर किन्न पाइन्छ। हजुर हैन? 3%, 3.5%, 5%. You can put as low as 5% down payment on a $764,000 loan amount. भन्दाखेरि आई मिन तर अब इन्कमले क्रेडिटले सबै कुराले भ्याउनु पर्छ हैन? तर 5% डाउन गरेर पनि पर्चेस प्राइस होइन कि लोन अमाउन्ट 764,000 सम्म हामी जान सक्छौँ। ओके, 765 लोन अमाउन्टसम्म जान सकिन्छ हैन? 5% गरेपछि ओके, त्यो एकदम राम्रो कुरा हो। भनेपछि लो डाउन पेमेन्ट अब इन्कमले चाहिँ भ्याउनु पर्यो हैन? इन्कमले भ्याउनु पर्यो। अब तपाईले जति थोरै डाउन पेमेन्ट गर्नुहुन्छ पेमेन्ट त्यति नै बढ्छ हैन? त्यसमा मोर्गेज इन्स्योरेन्स पनि हुन्छ 20% भन्दा कम डाउन पेमेन्ट गरेको खण्डमा। त्यसले गर्दाखेरि अब इन्कमले चाहिँ डेफिनेटली भ्याउनु पर्छ। अनि अर्को एउटा चेन्जेस कोभिडले उसले चाहिँ चेन्जेस के लिएर आएको छ भनेदेखि जुन चाहिँ पहिला हामी DTI भन्छौँ, डेट टु इन्कम रेसियो चाहिँ 50% जान सक्थ्यौँ हैन? अब अहिले चाहिँ 40%।
ओ वाओ, हजुर हजुर हजुर, भन्दाखेरि अलिकति स्ट्रिक्ट गरेको छ त्यसमा। स्ट्रिक्ट गरे आज पहिले भन्दा, हजुर हजुर 40% भन्दा बढी पनि जान सक्छौँ, तर बढी गएको खण्डमा 6 महिनाको PITI भन्छ, हजुर हजुर, प्रिन्सिपल इन्ट्रेस्ट ट्याक्स एन्ड इन्सुरेन्स। फर इक्जाम्पल तपाईँको चाहिँ पेमेन्ट चाहिँ 2000 महिनाको छ भन्दाखेरि 6 महिनाको 6 दुना 12,000 चाहिँ एसेटको रूपमा हामीले देखाउन सक्नुपर्छ। सो ब्याङ्कले बेसिकली के भनिरहेको छ भने यो घर किनिसकेपछि अथवा रिफाइनेन्स गरिसकेपछि he or she is capable of making payments for the next 6 months minimum। हजुर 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 हजुर, हजुर हजुर, थ्याङ्क यू सो मच। जुन चाहिँ कोभिड भन्दा अगाडि थिएन। हजुर हजुर हजुर, भनेपछि अलिकति टाइट भएको छ तर पनि एकदम पोसिबल छ, प्रोसेसमा खास चेन्ज केही पनि भएको छैन होइन? धेरै चेन्ज भएको छैन। हजुर हजुर, भनेपछि मतलब ब्याङ्कहरूले गभर्मेन्टले म्याक्सिमम मान्छेहरूले घर ओन गरून् भन्ने चाहन्छ होइन त? अलवेज। हजुर हजुर, अर्को क्वेसन मसँग छ एउटा, के भने अलरेडी घरहरू ओन गर्नुभएको महानुभावहरूले चाहिँ उहाँहरूले कसरी इन्भेस्टमेन्ट प्रोपर्टी अथवा सेकेन्ड घर किन्न सक्नुहुन्छ, त्यसको लागि प्रोसेस हजुरले बताइदिनुहुन्छ कि लोनको लागि? सेकेन्ड होम र तपाईँको इन्भेस्टमेन्ट प्रोपर्टीको क्राइटेरियाहरू अलिकति फरक छ। अब सेकेन्ड होमको कुरा गरौँ। अब सेकेन्ड होम हामीले किन्ने हो भनेदेखि चाहिँ मिनिमम डिस्टेन्स 55 माइल्स हुनुपर्छ आफ्नो प्राइमेरी रेजिडेन्सबाट। हजुर, 55 माइल टाढा हुनुपर्छ र 55 माइल्स मात्रै नभएर चाहिँ एउटा भ्यालिड रिजन पनि हुनुपर्छ कि। हजुर हजुर, फर इक्जाम्पल अब तपाईँ अब यहाँ भनौँ न ट्रेसीमा बस्नुहुन्छ, वालनट क्रिकमा चाहिँ सेकेन्ड होम किन्ने भनेर भन्दाखेरि चाहिँ नमान्न सक्छ। हाउएभर काम चाहिँ वालनट क्रिक नजिकै छ भन्दाखेरि चाहिँ हामीले जस्टिफाई गर्न सक्यौँ नि त। यहाँ कमिटको कारणले गर्दाखेरि म चाहिँ 2 दिन अथवा 3 दिन यहाँ बस्छु भनेर सेकेन्ड होमको मार्फत हामीले उ गर्न सक्छौँ। अनि सेकेन्ड होममा पनि हामीले 3-3.5%, 4-5% जति डाउन गरे पनि हुन्छ, त्यो अर्को बेनिफिट छ। हजुर हजुर हजुर, होइन? हजुर। एज फर हाम्रो इन्भेस्टमेन्ट प्रपर्टीको लागि चाहिँ हामीले मिनिमम 25% डाउन गर्नुपर्छ, हेर्नुहोस्। हजुर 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 हजुर, तर बेनिफिट के छ भनेदेखि जति पनि अब भनौँ न इन्भेस्टमेन्ट प्रपर्टीबाट जति पनि रेन्टल इन्कम आउँछ 3,000 आउँछ अरे फर इक्जाम्पल भन्दाखेरि द्याट वुड बी योर इन्कम टु क्वालिफाई फर द लोन। हजुर हजुर हजुर, होइन? एज सपोज टु सेकेन्ड होममा चाहिँ कस्तो भनेदेखि तपाईँको इन्कमले दुइटै घरको लागि चाहिँ भ्याउनु पर्यो। हजुर हजुर, इन्कमले भ्याउनु पर्यो। हजुर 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 हजुर, थ्याङ्क यू सो मच फर एन्सर। मसँग अर्को क्वेसन के छ भने या क्वेसन पनि अहिले आइरहेछ हजुरको। हजुर भन्नुहोस्। यो चाहिँ रियल इस्टेट टाइपको क्वेसन छ, हजुरलाई कस्तो लाग्छ? भर्खरै मेरो साथीले चाहिँ मेरो साथीको घर 25,000 भ्यालु बढ्यो, अहिले मैले सुनिरहेको छु रियल इस्टेट भ्यालु चाहिँ ड्रप हुन्छ भन्ने, हजुरलाई कस्तो लाग्छ यसको बारेमा? हुन त हजुरले पनि क्वेसन आइरहेको मलाई रियल इस्टेटको भ्यालु बढ्ला जस्तो लाग्दैन, आई मिन घट्ला जस्तो लाग्दैन होइन। अब एटलिस्ट विदिन द 6-7 months 8 months घट्ला जस्तो लाग्दैन, किनभने इन्ट्रेस्ट रेट एकदमै राम्रो छ। हजुर हजुर, पनि अब अलिअलि बिस्तारै गर्दाखेरि अब समाधान हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट राम्रो हुने बित्तिकै के हुन्छ, अब सप्लाई र डिमान्डको कुरा हो होइन, अफोर्डेबिलिटीको कुरा हो। मान्छेहरूले जति अफोर्ड गर्न सक्छन् त्यति नै किन्ने हो। अनि त्यसमा पनि मल्टिपल अफर सिचुएसनहरू भएपछि मलाई अब दिस इज माई पर्सनल ओपिनियन, भ्यालु चाहिँ मलाई चाहिँ लाग्छ घट्ने होइन, अलिकति बढ्न सक्छ। यस, हजुर हजुर हजुर, डेफिनेटली, किनभने हाम्रो के इन्भेन्टरी सर्टेज छ होइन, घरहरू मार्केटमा एकदम कमी आएको छ, अहिले पनि एकदम धेरै टाइट छ, किनभने किन्ने मान्छेहरूको सङ्ख्या प्रशस्तै छ, परिवारको सङ्ख्या प्रशस्तै छ होइन। भनेपछि हजुर त्यो कारणले हजुरसँग म एकदम सहमत छु। अब यो पहिलो फर्स्ट टाइम होम बायरले गर्नुपर्ने तयारी के हो हजुर? तयारी गर्नु अथवा उहाँहरू अहिले चाहिँ प्रिपेयर हुनुहुन्न किन्नलाई, 2021-22 मा किन्ने विचार छ भने उहाँहरू बेसिक के कुरा प्रिपेयर गर्नुपर्छ? बेसिकली अब प्रिपेयर हुने चाहिँ उसको लागि भन्दाखेरि हामीले मेन्टली, इमोसनली र फाइनेन्शियली रेडी हुनु पर्यो। हजुर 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 हजुर,
यो तीनटा कुराले रेडी भइसकेपछि मोर्गेज ब्रोकर उ गरेर अनि खेरि नम्बर्सहरुमा काम गर्ने हो। अब मैले अघि नै भने हामी चाहिँ के भन्छौँ CIA भन्छौँ। हजुर CIA भनेको चाहिँ क्रेडिट इन्कम र एसेट्स। हजुर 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 क्रेडिट कस्तो छ हजुर हैन, अब इन्कम कस्तो छ, एसेट छ कि छैन। हजुर हजुर फेरि अब तपाईको योजना अहिले भनौँ न विदिन 30 डेजमा अब घर हेर्न सुरु गर्ने हो कि भोलि सुरु गर्ने हो कि हैन, हामी 6 महिनादेखि 1 वर्षसम्ममा किन्ने हो योजना छ भन्दाखेरि CIA प्लस इम्प्लोइमेन्ट पनि अब त्यो इभ्यालुएसन गर्नलाई डेफिनेटली लोन अफिसरसँग कुरा गर्नुपर्छ पहिला, अनि लोन अफिसर a good loan officer will guide you through what needs to be done. Whether you're planning to buy a house within the next 30 days, 60 days, 90 days, or even a year. हजुर हजुर अर्को क्वेसन मसँग के छ भने नवीनजी, अहिले धेरै परिवारहरू अथवा इन्डिभिजुअलहरू चाहिँ अहिले के भने उसमा अनइम्प्लोइमेन्ट लिइराख्नु भएको छ टेम्पोरेरी बेसिसमा। राइट। अब यो कोभिड-19 को कारणले, जब क्विट गरेको कारणले, अथवा काममा जान नसकेको कारणले, अथवा कम्पनीले लेअफ गरेको कारणले, विभिन्न रिजनले अब भोलि घर किन्न खोज्दाखेरि यो अनइम्प्लोइमेन्टले असर गर्छ कि गर्दैन? किन पास्टमा असर गर्थ्यो हैन? राइट। अनुसार अब यो स्पेशल सिचुएसन भएको कारणले यो अनइम्प्लोइमेन्टको कारणले असर गर्छ कि गर्दैन? उहाँले कसरी फेरि घर किन्न सक्नुहुन्छ डाउन द रोड हजुरको 2-4 महिनामा हैन? अनइम्प्लोइमेन्टले चाहिँ जुन पनि इन्कम अहिले आइराखेको छ अनि अनइम्प्लोइमेन्ट इन्कम त्यसले असर पर्दैन र त्यो इन्कम हामीले क्वालिफाईको लागि युज पनि गर्न सक्दैनौँ। हजुर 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 बुझ्नुभयो कुरा? युज गर्न सक्दैनौँ है? हजुर, त्यो इन्कमलाई चाहिँ हामीले अर्डिनरी इन्कम उसमा गरेर गर्न सक्दैनौँ। हामीले एगेन्स्टमा पनि जाँदैन र हामीले इन्कम पनि युज गर्न सक्दैनौँ। तर भनौँ न यो पेन्डेमिक जुन कारणले लेअफ भयो अथवा जे जस्तो भए पनि उहाँले अब भनौँ न मार्चको 30 तारिक 31 तारिक मार्चको 31 तारिकसम्म काम गर्नुभएको थियो। अनिखेर म एउटा एक्जाम्पल दिन लागेको। हजुर हजुर 40 आवर्स काम गर्नुभएको थियो हप्ताको $20 an hour। हजुर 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 हैन, अनि 3 महिना घरमा बस्नुभयो बिकज अफ कोभिड-19। हजुर। And now she is back to work. हजुर। त्यही जबमा जानुभयो, $20 घण्टाकै छ, 40 घण्टा काम गर्नुहुन्छ भनेर हामीले पेचेक गर्यौं भनेदेखि जुन 3 महिना काम गर्नु भएको छ नि त्यसलाई चाहिँ पेनल्टीमा लिइदैन फेरि। हजुर हजुर। फुल्ली इन्कम पाइन्छ। हजुर हजुर। क्रेडिट पाइन्छ। हजुर हजुर। नभए चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले इन्कम क्याल्कुलेसन गर्दाखेरि चाहिँ 2018 को कति बनाउनु भएको थियो, 2019 को कति बनाउनु भएको थियो, year to date कति बनाउनु भयो, then divided by number of months। हजुर हजुर। उहाँको अब 3 महिना त काम भएन नि, नम्बर अफ मन्थ्सले हामीले डिभाइड गर्दाखेरि त उहाँलाई घाटा पर्छ नि। हजुर हजुर। तर त्यो चाहिँ छैन। त्यो चाहिँ मतलब के भने एक्सक्लुड हुन सक्छ, त्यसलाई त्यो इन्कमलाई काउन्ट चाहिँ गर्न पाइएन कोभिड-19 बाट आएको अनइम्प्लोइमेन्ट इन्कमलाई हैन? पाइदैन। त्यो चाहिँ पाइदैन। तर त्यसलाई के भने अनइम्प्लोइमेन्ट भन्दाखेरि डिसेबिलिटी इन्कम, पर्मानेन्ट डिसेबिलिटी इन्कम हो भने चाहिँ युज गर्न सकिन्छ। हजुर। टेम्पोरेरी अनइम्प्लोइमेन्ट उ चाहिँ त्यो गर्न सके, इन्कम युज गर्न त्यो गर्न सकिदैन। भनेपछि हजुरको यो अनइम्प्लोइमेन्टबाट बाहिर निस्केपछि अनि फेरि जबमा लागिसकेपछि अनि तपाईँ कतिवटा पेचेक भएपछि फेरि बैंकले मान्छ हैन? That's a good question. अहिले as of yesterday मेरो एउटा लोनमा त्यही नै परेको थियो। As of yesterday मैले बैंकलाई कुरा गर्दाखेरि के भनेको छु भने 14 दिनको है, यदि हाम्रो बोरोवरले चाहिँ अथवा तपाईले चाहिँ बाइ विकली पे चेक पाउनुहुन्छ भने हजुर हजुर एउटा, तर विकली पे चेक पाउनुहुन्छ भनेदेखि 2टा पे चेक चाहिन्छ। अब त्यति भयो भने हुन्छ हैन? हजुर, 2 हप्ताको चाहियो। भनेपछि अब के भने घर हेर्दै गर्न सुरु गर्ने हो, जब अब कन्फर्म छ भने, किनभने घर भेट्दा नेगोसिएसन गर्दा टाइम लागिहाल्छ हैन? टाइम लागिहाल्छ, एक्ज्याक्टली। भनेपछि त्यो त सर्ट पिरियड अफ टाइम भयो भने चाहिँ पे चेक चाहिँ चाहियो, त्यसपछि हुन्छ हैन? राइट। भनेपछि अनइम्प्लोइमेन्टबाट जसरी इन्कम बनायो भने घर किन्न सकिदैन अहिले इमिडिएटली हैन? नो, यदि पर्मानेन्ट हो भनेर हामीले EDD बाट चिठी ल्याउन सक्छौं भने चाहिँ त्यो गर्न सकिन्छ हैन? तर त्यो चाहिँ काउन्ट हुन्छ। अनइम्प्लोइमेन्ट त पर्मानेन्ट त हुँदैन नि। केही पनि हुँदैन, नो कुनै पनि हुँदैन हैन? त्यो टेम्पोरेरी भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ इन्कममा उ गर्न सकिदैन।
मैले अघि भनेको जस्तो यदि पर्मानेन्ट डिसेबिलिटी छ भनेदेखि त्यो इन्कमलाई युज गर्न सक्छौँ, सोसल सेक्युरिटी इन्कम युज गर्न सक्छौँ, तर टेम्पोररी अनइम्प्लोइमेन्ट इन्कम चाहिँ युज गर्न सकिँदैन। हजुर थ्याङ्क यू। अनि धेरै महानुभावहरू हाम्रो कम्युनिटी सेल्फ इम्प्लोइड हुन्छ, स्मल बिजनेस ओनर होइन, उहाँहरूको पनि घर किन्ने चाहना धेरै छ। सेल्फ इम्प्लोइडको लागि चाहिँ प्रोसेस के होला? घर किन्ने कस्तो खालको इन्कम चाहिन्छ र कति वर्षको इन्कम चाहिन्छ हजुरको? ट्याक्स फाइलिङ भएको हुनुपर्छ। इन्कम चाहिने उस्तै हो जस्तो W2 को इम्प्लोय के अरे बरोवरको इन्कम चाहिन्छ, 1099 पनि त्यही नै हो। तर अब भनौँ न, म एउटा एक्जाम्पल मात्रै लिन्छु फेरि। कसैले चाहिँ उबर चलाउनुहुन्छ हाम्रो नेपाली, हजुर तर उहाँले चलाउनु भएको 6 वर्ष भयो, बढी भएको छ भनेदेखि हामीले 1 वर्षको मात्रै ट्याक्स रिटर्न देखाएर उ गर्न सक्छौँ। भन्दाखेरि हामीले 2 वर्षको ट्याक्स रिटर्न उ गरेर एभरेज गर्नु पर्दैन, as long as he or she is working, she worked over 5 years. हजुर 5 वर्षभन्दा अगाडिको उ छ। तर कोही दाजुभाइले चाहिँ भनौँ न अहिले गर्नुभएको 2 वर्ष अथवा 3 वर्ष मात्रै भयो भनेदेखि उहाँको 2018 मा कति बनाउनु भयो, 2019 मा कति बनाउनु भयो, देन डिभाइडेड बाइ 24 months। हजुर, भनेपछि 5 वर्ष पुरानो बिजनेस छ भने, रजिस्टर गरेको 5 वर्ष छ, ट्याक्स फाइल गरेको 5 वर्ष छ भने त्यो 1 वर्षको मात्र इन्कम देखाउँदा नि हुन्छ। त्यो पोलिसी चेन्ज भएको छैन है? त्यो छैन, अहिलेसम्म छैन। त्यो त राम्रो हो नि। 5 वर्षभन्दा कम भयो भने 2 वर्षको इन्कम देखाउनु पर्यो, एभरेज मन्थली गर्नु पर्यो नि त। राइट। अनि मैले अघि एक्जाम्पल दिँदाखेरि चाहिँ उसको के अरे उबरको एक्जाम्पल दिएँ होइन। कोही साथीभाइहरूले चाहिँ पहिला चाहिँ ट्याक्सी चलाउनु भएको थियो, अनि त्यसपछि लिफ्ट चलाउनु भयो, लिफ्टबाट उबर भन्दाखेरि उबर मात्रै त मेरो 5 वर्ष भएको भन्ने त्यो होइन। एउटै प्रोफेसन जुन चाहिँ उबर ट्याक्सी लिफ्ट त एउटै उसमा पर्छ नि, एउटै क्याटेगोरीमा पर्यो। द टोटल अफ 5 years। इभन उबरबाट चाहिँ अहिले डोर ड्यासमा गर्दै हुनुहुन्छ अथवा इन्स्टाकार्ट होइन, त्यो टाइपको नेचर को बिजनेस गर अथवा जब काम गरे पनि त्यो फरक पर्दैन हैन त? पर्दैन। इट्स अ नेचर, त्यो कामको नेचर भयो नि त। सबैको अब ट्रान्सपोर्टेसन पर्यो नि। हजुर, थ्याङ्क यू। अनि अब धेरै महानुभावहरूले चाहिँ कम्युनिटीमा रिफाइनेन्स गर्न सोचिराख्नु भएको छ। अब 1 वर्ष 1.5 वर्ष अगाडि जसले घर किन्नु भएको, उहाँको इन्ट्रेस्ट रेट एकदम हाई छ। उहाँहरू अझै के रेकमेन्ड गर्नुहुन्छ रिफाइनेन्सिङको लागि? नो, रिफाइनेन्स गर्नको लागि पनि इट्स एक्सलेन्ट अपर्च्युनिटी। अहिले भनौँ न तपाईँको 3.75 अथवा 4%, 4.5, अहिले हामी लोन गरिराखेको छौँ। मान्छेको 5.25 थियो, 7.5 थियो होइन। अहिले धेरै राम्रो सिचुएसनमा हामीले उ गर्दैछौँ भन्दाखेरि रिफाइनेन्स गर्ने भनेको इट मेक्स सेन्स। जब तपाईँको भनौँ न रेट घटाएर पेमेन्ट घटाउन सकिन्छ होइन, त्यो बेलामा चाहिँ मेक सेन्स हुन्छ। अब रेट बढाएर उ गर्ने त कुरा आउँदैन। तर अहिलेको जस्तो रेट अब हामीले देख्नको लागि चाहिँ भनौँ न अर्को 15-20 वर्ष मा पनि पाइँदैन कि जस्तो लाग्छ। सो रिफाइनेन्स इज एकदमै राम्रो अपर्च्युनिटी हो अहिले। हजुर, भनेपछि अहिले लोएस्ट, वान अफ द लोएस्ट रेट इन्ट्रेस्ट रेट छ हैन त? राइट। हजुर त्यो कुरा म पनि सहमत छु होइन। तर रिफाइनेन्स गर्नको लागि पनि इन्कम चाहिँ फेरि पुग्नु पर्यो हैन त? इट्स जस्ट लाइक बाइङ अ हाउस। प्रोसेस अलिक कम होला तर पनि इन्कम चाहिँ पुग्नु पर्यो। सो मापदण्डहरू सबै पुग्नु पर्यो, क्राइटेरियाहरू हैन। प्रोसेस अलिकति कम छ, कुनै ठाउँमा अलिकति बढी छ, कुनै ठाउँमा अलिकति कम छ हैन। हजुर। अनि रिफाइनेन्स गर्दाखेरि कस्ट पनि धेरै नै कम हुन्छ। तपाईको पर्चेज 8-9-10 हजार, अब भनौँ न डिपेन्डिङ अन ट्रान्सफर ट्याक्सदेखि लिएर यताउति काउन्ट गर्यो भने अब 8-10 हजार लाग्छ भनेदेखि अहिले रिफाइनेन्स गर्दाखेरि चाहिँ 2800 जति मात्रै लाग्छ। हजुर। अब भने चाहिँ कम लाग्छ, प्लस अलि समय पनि कम लाग्ने भयो हैन? हजुर। तर क्राइटेरियाहरू सबै पुग्नु भयो। अर्को एकजना महानुभावले क्वेसन गर्नु भएको छ, बिजनेस लोन अब्टेन गर्नलाई के गर्नुपर्छ स्मल बिजनेस खोल्नको लागि? त्यो सम्बन्धी हजुर मेरो एरिया अफ एक्सपर्टिज होइन बिजनेस लोनको लागि है। हजुर। अब के खालको कस्तो खालको बिजनेस हो उहाँको उ गर्नु पर्यो, इभ्यालुएसन गर्नु पर्यो पहिला। अनि मेरो रेकमेन्डेसन चाहिँ के छ भने बिजनेस लोनको लागि उहाँको बिजनेसको ब्याङ्किङ जुन चाहिँ इन्स्टिट्युसनसँग गर्नुहुन्छ नि, अब फर एक्जाम्पल अमेरिका वेल्स फार्गो, US बैंक, चेस,
जहाँ गर्नुहुन्छ उनीहरूसँग बुझ्नुभयो भने उचित हुन्छ जस्तो लाग्छ मलाई। हजुर हजुर हजुर, थ्याङ्क यू सो मच। भनेपछि अब म सारांशमा गर्छु, हजुरले के भने जो महानुभावहरूले कम्युनिटी घर किन्न खोज्नु भएको छ उहाँहरूको कन्फिडेन्स छ भने हजुरको उहाँहरूले घर किन्दाखेरि हुन्छ, किनभने इन्ट्रेस्ट रेट एकदम लो छ। अनि हामीसँग 2008-9 जस्तो फाइनेन्सियल क्राइसिस नभएको कारणले रियल इस्टेटमा त्यस्तो डाउन हुन्छ जस्तो देखिँदैन, होइन त? यो चाहिँ देखिँदैन। त्यो चाहिँ देखिँदैन अहिलेसम्म सबै कुराहरू हेर्दाखेरि। अब वी डोन्ट नो अब कोभिड-19 लामो समयसम्म रह्यो भने त इफेक्ट होला, तर अहिलेसम्म सबै डेटा हेर्दाखेरि त्यस्तो कन्डिसन देखिँदैन हजुरको, होइन त? त्यस्तो कन्डिसन देखिँदैन। अनि जसले रिफाइनेन्स गर्न चाहनुहुन्छ उहाँहरूले गर्न राम्रो हुन्छ। इन्ट्रेस्ट रेट चाहिँ हजुरको 40-50 वर्षमा अहिले सबभन्दा लोएस्ट छ, होइन? लोएस्ट भएको। अनि रिफाइनेन्स गर्दाखेरि एउटा कुरा मैले भन्न बिर्सेको, रिफाइनेन्स गर्दाखेरि फर एक्जाम्पल तपाईँले घर किन्नुभयो अहिले 2 वर्ष अगाडि, होइन? हजुर अब अर्को लोन लिएपछि त 30 वर्षको हुन्छ, हजुर हजुर। तर त्यसलाई हामीले घटाएर 28 वर्षको पनि लोन दिन सक्छौँ भन्दाखेरि ओहो, तपाईँको हजुर 2 हजुर वर्ष हजुर भएन, होइन? अब हजुर तपाईँको इन्कमले भ्याउँछ र इच्छा छ भनेदेखि तपाईँले 25 वर्षको लोन पनि लिन सक्नुहुन्छ। 22, 18, 19, 20, 22 जति पनि हजुर हजुर हजुर। भन्दाखेरि चाहिँ त्यो एक्स्ट्रा 2 वर्ष तिर्नु भएको चाहिँ त्यो पानीमा नजाओस् भनेको कारणले त्यसलाई 30 वर्ष बनाउनु पर्दैन, 28 वर्ष गर्न सकिन्छ, 2 वर्ष तिरेर। 28 वर्ष पनि गर्न सकिन्छ, 29 वर्ष पनि गर्न सकिन्छ, 25 वर्ष जुन चाहिँ डिजायर हुन्छ र हाम्रो इन्कमले चाहिँ भ्यायो भने चाहिँ हामी 8 वर्षदेखि 29 के 30 वर्षसम्मको गर्न सक्छौँ। ओ हजुर, त्यो त राम्रो हो नि, किनभने एकदम 0 बाट फेरि सुरु गरेर फेरि 30 वर्ष गर्नुभन्दा, होइन? राइट। हजुर, त्यो अप्सन छ हजुर। थ्याङ्क यू सो मच। हजुरको के भने धेरै वर्ष 20 वर्षभन्दा लामो एक्सपिरियन्स छ मोर्गेज लोनमा, होइन? हजुर। हजुर के भन्न चाहनुहुन्छ कम्युनिटीको साथीहरू? धेरै साथीहरूले फर्स्ट टाइम होम ओनर हुनुहुन्छ, उहाँहरूको अमेरिकन सपना पुरा गर्ने इच्छा छ, तर उहाँहरू अहिले काइन्ड अफ अलिकति कोभिड-19 को कारणले धेरै पज गरिराख्नु, रोकिनु भएको छ, थोरै कन्फ्युजन छ। हजुर के भन्न चाहनुहुन्छ उहाँलाई, जसको घर किन्ने सपना छ यो वर्ष अर्को वर्ष, हजुर के मेसेज दिन चाहनुहुन्छ? मेरो विचारमा चाहिँ के छ भनेदेखि दिस इज माई ओपिनियन, होइन? हजुर यो बिजनेस मैले जुन बेला सुरु गरेँ त्यो बेलामा 8% इन्ट्रेस्ट रेट थियो। हजुर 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 8% रेट हुँदाखेरि पनि मान्छेले हम्फालेर गरिरहेको थिए, होइन? हजुर अब जुन अहिले चाहिँ रेट अब भनौँ न 3%, 3.125, अब डिपेन्डिङ अन डाउन पेमेन्ट, क्रेडिट यताउति सबैमा हजुर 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 होइन? त्यसमा 3%मा 3.25मा पाइएको छ भन्दाखेरि र तपाईँ इमोसनली, फाइनेन्सियली र उसमा रेडी हुनुहुन्छ भनेदेखि हजुर हजुर अहिले घर किन्नुभयो भनेदेखि तपाईँले 1-2 वर्षमा तपाईँले आफूलाई स्याबास भन्नुहुन्छ। हजुर हजुर, ट्याक्स सेभिङ प्लस कम्फोर्टेबल पनि अहिलेको स्थितिमा। अब अपार्टमेन्टमा अथवा टाउन हाउसमा बस्दाखेरि अब फ्रन्ट यार्ड छैन, ब्याक यार्ड छैन, होइन? त्यसले गर्दाखेरि त्यो घर ओन गर्ने हजुरको इच्छा अझ मैले बढेको पाएको छु कम्युनिटीमा, अथवा सबै कम्युनिटीमा भनौँ न, यो कोभिड-19 को कारणले पनि। राइट। इन्ट्रेस्ट राइट अफदेखि लिएर प्रपर्टी ट्याक्स राइट अफ जुन पनि सुविधाहरू पाइन्छ नि, हजुर हजुर हजुर। अनि तपाईँको 300-400-500 नै बढे पनि पेमेन्टमा हजुर हजुर त्यो मजाले कभर हुन्छ। हजुर, ओभर द टाइम भ्यालु पनि बढ्छ, होइन? फोर्स सेभिङ। अहिले चाहिँ अब त हामी रेन्टमा बसिरहेछौँ भनेदेखि हामीले ल्यान्डलोडलाई चाहिँ रिच बनाइरहेछौँ, धनी हजुर बनाइरहेछौँ। हजुर, सही कुरा हो। हजुर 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 त्यो पैसा आफ्नो ब्याङ्कमा ल्याउनुहोस्, हजुर हजुर आफ्नो इक्विटी बढाउनुहोस्, हजुर हजुर अनि फेरि घर भएपछि कसरी प्राइड अफ ओनरसिप पनि हो नि। हजुर हजुर, एउटा अमेरिकन सपना पनि पुरा भयो, होइन? एब्सोल्युटली। अनि त्यसले गर्दाखेरि इभन के भने पार्ट अफ अमेरिकन ड्रिम नै मानिन्छ, होइन? म हजुरसँग टोटली सहमत छु। नवीनजी, यहाँलाई हार्दिक धन्यवाद छ एगेन, यहाँको भ्यालुएबल टाइमको लागि। हामीलाई धेरै इन्फर्मेसन प्रोभाइड गर्नु, मैले पनि धेरै कुराहरू सिकेँ आज। थ्याङ्क यू सो मच। र दर्शक महानुभावहरू, नवीनजी चाहिँ वान अफ द मोस्ट सक्सेसफुल एक्सपिरियन्स एक्सपर्ट हुनुहुन्छ मोर्गेज बिजनेसमा नर्थ क्यालिफोर्निया एरियामा। यहाँले रिच आउट गर्न सक्नुहुन्छ, मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, उहाँसँग डिरेक्टली पनि रिच आउट गर्न सक्नुहुन्छ।
उहाँले चाहिँ एकदम एक्सिलेन्ट सर्भिस गर्नुभएको छ कम्युनिटीमा। थ्याङ्क यू सो मच अगेन नवीनजी। Thank you so थ्याङ्क much. यू, हेभ अ ग्रेट विकेन्ड है त। थ्याङ्क यू। All right, have a good one. यु टु, थ्याङ्क यू। Bye-bye.